धेरै समस्या छन्, एउटा समस्या सबभन्दा ठुलो समस्या के छ भने गरिबहरूले अस्पतालमा गएर औषधि उपचार गर्न सक्ने अवस्था समेत छैन अहिले र पैसा नभएको कारणले हस्पिटलको बेडबाट घरमा फर्केर मृत्युको शिकार हुन परिरहेको अवस्था छ। त्यो गरिबहरूको पक्षमा कसले बोलिदिने, कसले हेरिदिने? अब हामी मन्त्री भएका छौँ, गजबको गाडी चढेर आइरहेको छौँ, नछोड्नु पनि भएन, समयमा पुग्नुपर्छ, काम गर्नै पर्यो, तर डोलीमा हालेर, डोकोमा हालेर, थुन्चेमा हालेर बिरामी अवस्था लिएर गएको हुन्छ, हस्पिटलमा गएर उपचार गर्न सक्दैन। त्यसका लागि राज्यले एउटा ठुलो छुट्टै यो पैसाको व्यवस्था गर्नुपर्छ भन्ने हिसाबले मैले क्याबिनेटमा नै कुरा राखेको छु, मैले यसको लागि प्रस्ताव पनि तयार गर्नु पर्यो भनेर मन्त्रालय भनेको छु। तपाईँहरू यो सुर्ती चुरोट खानेहरूले अन्यथा नमान्नु होला, सुर्तीजन्य पदार्थमा संसारमा सबैभन्दा कम ट्याक्स कर लिने नेपालमा हो। मैले यसो विचार गरेँ, ट्याक्स बढी लाएपछि खाइदिएनन् भने पनि स्वास्थ्यलाई लाभ, बढी खायो भने पनि ट्याक्स तिर्छन् बिरामीलाई लाभ। त्यसकारणले यो सुर्तीजन्य पदार्थमा चाहिँ ट्याक्स धेरै लिनुपर्छ वा कर धेरै लिनुपर्छ, त्यसबाट उठेको अरबौँ अरब रुपियाँ चाहिँ गरिबहरूको उपचारको लागि लगानी गर्नुपर्छ भन्ने नीति लिएर आउन लागेको छ। त्यो भयो भने अलिकता चाहिँ गरिबहरूले पनि स्वास्थ्य उपचारको पहुँचमा सजिलो पर्ला भन्ने मेरो धारणा हो। हामी अगाडि बढ्दैछौँ यो विषयमा।